श्री जनार्दन शर्मा। सम्मान्य सभामुख महोदय, सर्वप्रथम म दुःखद घटना सुदूरपश्चिमका प्रदेश आन्तरिक मामिला मन्त्री पृथ्वीबहादुर सिंह र उहाँका परिवारजनहरूको दुर्घटनाप्रति गहिरो शोक व्यक्त गर्दछु र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको स्वास्थ्य शीघ्र लाभको कामना गर्दछु। आज विनियोजन विधेयकसँग सम्बन्धित खेलकुद, कानुन, कृषि लगायत मन्त्रालयहरूको सन्दर्भमा छलफल भइरहँदा म सर्वप्रथम नेपालको राष्ट्रिय क्रिकेट टिमलाई हार्दिक बधाई भन्न चाहन्छु। नेपाल खेल पर्यटनको लागि, खेल क्षेत्रको लागि अत्यन्त महत्त्वपूर्ण एउटा सम्भावना बोकेको मुलुक हो र यहाँ हामीले विभिन्न स्तरका, विभिन्न अल्टिट्युडका हामीले खेल पूर्वाधारहरू निर्माण गर्यो भने ठुलो खेल उद्योग नेपालमा फस्टाउने छ र धेरै ठुलो आय स्रोत नेपालले पाउने छ। यतातिर हामीले खेललाई हेपिरहेका छौँ, खेललाई हामीले व्यवस्था गरेका छौँ, त्यतातिर त्यसलाई यो प्रवृत्तिलाई अन्त गरेर खेललाई सम्मान गर्ने दिशातिर अगाडि बढाउँ भन्न चाहन्छु। त्यसैगरी शिक्षाको सन्दर्भमा हाम्रो मौलिकता र हाम्रा मौलिक संस्कृतिहरू छन्, आधारहरू छन्। त्यसका आधारमा नैतिक मूल्य मान्यतामा आधारित एउटा शिक्षालाई विकसित गर्नका लागि हामीले पाठ्यक्रमहरू, पढाइको एउटा तरिकाहरूलाई समेत बदलेर नयाँ ढङ्गले विकसित गर्न आवश्यक छ। त्यतातिर हामीले छलफल र बहसलाई हामी अगाडि लैजान जरुरी छ। शिक्षालाई ज्ञान, सिप, उत्पादन र त्यसलाई श्रमसँग एकाकार गर्न नसक्दा आज हामीले दिइरहेको शिक्षा बाट पनि प्रतिफल प्राप्त भएको छैन र हाम्रा साधन स्रोतहरूको उपयोग, समुचित प्रयोग र त्यसबाट हामीले प्रतिफल प्राप्त गर्न सकिरहेका छैनौँ। यतातिरबाट हामीले सोच्नुपर्ने आवश्यकता छ। त्यसको सन्दर्भमा सबभन्दा पहिले आज शिक्षा ऐनको कुरा उठिरहेको छ। शिक्षा ऐनलाई यसै सदनबाट निर्माण गरी शिक्षकहरूको मनोबललाई उच्च बनाउने र पेशागत विकासका साथै क्षमता विकासका कुराहरूमा पनि हामीले त्यसमा उल्लेख गरेर अगाडि बढ्न जरुरी छ। साथसाथै विद्यालय कर्मचारीहरूको सन्दर्भमा जुन विषयहरू उठिरहेको छ, उनीहरूको पारिश्रमको जो प्रश्न छ र त्यसको बारेमा नेपाल सरकारबाट गठित तलब सुविधा आयोगले सिफारिस गरिसकेको छ। त्यो सिफारिसलाई कार्यान्वयन गर्ने दिशातिर पनि सरकार अगाडि बढोस् भन्न म चाहन्छु। 12 कक्षा पढ्ने विद्यार्थीहरूलाई कक्षाबाट निस्कँदा एउटा सिपयुक्त बनाउने कार्यक्रम गत वर्षको कार्यक्रम थियो र यस वर्ष त्यो कार्यक्रम हटाइएको मैले पाएको छु। त्यो कार्यक्रमलाई हटाउनु आफैमा बेरोजगारी वृद्धि गर्ने कुरा हो। 12 कक्षा पढेर निस्किने विद्यार्थीले एउटा सिपसहित बाहिर निस्कियो भने ऊ अवश्य पनि स्वरोजगार हुन सक्थ्यो। त्यतातिर म ध्यान आकर्षण गराउन चाहन्छु। आज ग्रामीण क्षेत्रमा विद्यालयहरूमा शिक्षकहरू छैन। मधेसमा, पहाडमा, हिमालमा आज शिक्षकहरू छैन र ती शिक्षक बिनाका विद्यालयहरू छन् सीमित शिक्षकहरू छन्। दरबन्दी छैन, छ भने थोरै मात्रै दरबन्दी छ, एउटा माविमा एउटा दरबन्दी छ, यस्तो अवस्था छ। र आज सहरी क्षेत्रमा आवश्यकताभन्दा बढी दरबन्दीहरू छ र शिक्षकहरू छ। यसको सही समायोजन गर्ने दिशातिर हामीले अगाडि बढाउनु पर्छ र विद्यालयलाई आज हामीले पठन पाठनलाई एकरूपतामा लैजानका लागि आज जो निजी क्षेत्र, सरकारी क्षेत्र छ, यसलाई समेत पनि यसको खाडललाई पनि पुर्ने गरी जुन आज डिजिटल प्रविधिको विकास भएको छ, यसको माध्यमबाट पठन पाठन गर्नका लागि त्यस्ता टिचिङ सेन्टरहरूको निर्माण गरेर हामीले ग्रामीण दूरदराजका स्कुलसम्म पुर्याउन सक्ने सम्भावना छ। त्यताबाट हामीले यसको समाधान गर्न सक्छौँ भन्ने कुरामा राख्न चाहन्छु। त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा आइटी क्षेत्रको ठुलो सम्भावना छ। देशमै बसेर विदेशी मुद्रा आर्जन गर्ने सम्भावना भएको यो क्षेत्र हो र धेरै प्रगति पनि भइरहेको छ। तर दुर्भाग्य भनौँ यस वर्षको बजेटमा त्यसबाट आर्जन हुने 1% मतलब उसमा 1% कर लागेको थियो, 10% कर बनाइयो। यसले त्यस क्षेत्रको कतै लगानी घट्ने हो कि भन्ने आशंका पैदा भएको छ। यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयमा आज जुन समस्याहरू छ, जुन तालाबन्दी छ, जुन अराजकता छ र त्यति मात्रै होइन, विद्यार्थी नै छैन, विद्यार्थीको अभाव छ। आज विश्वविद्यालयमा विद्यार्थी छैन भनेपछि हामीले यहाँ कसरी सुधार गर्ने? आज अनुसन्धान
आज अन्वेषण र आज हामीलाई आवश्यक पर्ने हाम्रो मौलिक संस्कृति मौलिक आवश्यकताका आधारमा कोर्सहरू निर्माण गर्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो, त्यतातिर ध्यान पुगिरहेको छैन। यतातिर पनि म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र त्यो अनुसारको पाठ्यक्रम लगायत अन्य क्षेत्रहरूमा पनि ध्यान पुगोस् भन्ने कुरा म राख्न चाहन्छु। न्यायको कुरा गर्दाखेरि हामीले भनेका छौँ संविधानमा सामाजिक न्यायको स्थापना गर्ने कुरा। सामाजिक न्याय स्थापना गर्नका लागि कानुनमै रहेका विभेदहरूको पनि पहिले अन्त्य गर्नु छ। कानुनहरूमा पनि कतिपय क्षेत्रमा विभेदहरू छन्, त्यसको अन्त्य गर्नुपर्ने छ। त्यसकारणले समयमै हामीले न्याय दिने प्रणालीलाई स्थापित गर्नु छ। आज न्याय समयमा नदिएर अन्याय हुने जो अवस्था छ त्यतातिर पनि ध्यान दिनु छ। र कानुन मन्त्रालयले विकास निर्माणका क्षेत्रमा हेर्ने हो भने काममा ढिलासुस्ती हुने र एक मन्त्रालयले अर्को मन्त्रालयको काममा बाधा अर्चन पार्ने खालको अवस्था सिर्जना हुने, समयमा काम सम्पन्न नहुने र सानातिना लुपहोलहरू खोजेर त्यसबाट फाइदा लिने, पारदर्शिता नहुने र अलमल हुने जो स्थिति छ, जो सिर्जना भएको छ, यसलाई अन्त्य गर्ने खालका कानुनहरू, चाहे खरिद ऐनको कुरा होस् चाहे अन्य कुराहरू हुन्, त्यसबाट हामी कसरी अगाडि बढ्न सक्छौँ र कस्ता कानुनहरू आवश्यक छ भन्ने बारेमा गम्भीर छलफल बहस गरेर त्यस्ता विधेयकहरू निर्माण गर्न आवश्यक छ। र सामाजिक न्यायसहितको समाज निर्माण गर्नका लागि सम्पूर्ण खालका विभेद, चाहे महिला, चाहे दलित, चाहे अपाङ्ग, वृद्ध, बालबालिका, सबै विभिन्न क्षेत्रमा भएका विभेदहरूको अन्त गर्ने र त्यो विभेदहरू सिर्जना गर्नलाई कडाभन्दा कडा कारबाही गर्ने खालका कानुनहरू, व्यावहारिक रूपमा लागू हुने खालका कानुनहरू बनाउनु पर्ने आजको आवश्यकता छ। र सँगसँगै शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा लगाउनका लागि हामीले सत्य निर्माण तथा मेलमिलाप आयोगसँग सम्बन्धित जो कानुन छ त्यो कानुनलाई छिटोभन्दा छिटो टुङ्ग्याएर शान्ति प्रक्रियालाई पूर्णता दिएर देशलाई अग्रगमनको दिशामा अझ दौडाउनु पर्ने आवश्यकतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, कृषि क्षेत्रको कुरा गर्दाखेरि आज ग्रामीण जनताको आय र स्वरोजगारको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्र रहँदै आएको छ। कुल गार्हस्थ्य क्षेत्रमै कृषि क्षेत्रले को योगदान 23.1% को हाराहारीमा रहेको छ। नेपालको अर्थतन्त्र, नेपालको अहिलेको जग्गाको अवस्था हेर्दाखेरि 0.5 हेक्टरभन्दा कम जग्गाको आकार भएका 50% भन्दा बढी ससाना कृषकहरू छन्। ती कृषकहरू जबकि एउटा किसानले आफ्नो सानो परिवारलाई हुर्काउनका लागि, पाल्नका लागि उनीहरूले कमसेकम 0.5 हेक्टरको खेती अनिवार्य गर्नुपर्छ, तर त्योभन्दा धेरै 50% त्यस्तो अवस्थामा छ। आज राष्ट्रिय जनगणनामा देशभरि कुल 66 लाख परिवार रहेको 41 लाख परिवार कुनै न कुनै रूपमा कृषि कार्यमा सामेल भएको तथ्याङ्क छ। हुन त कृषि गणना र जनगणनाको यो घरधुरीको सङ्ख्या मिलेको छैन, फरक छ। त्यो गणना निकट नै भएको छ, त्यति धेरै फरकमा भएको छ, त फरक छ। फेरि पनि 66 लाख रहेको भन्ने तथ्याङ्क छ। अझै पनि समग्रमा नेपालको कृषि प्रणाली जीवन निर्वाहमुखी प्रकारको रहेको छ। निर्वाहमुखी कृषि प्रणालीबाट कृषिकै दिगो व्यवसायीकरण, उत्पादकत्वमा विविधीकरण हुन नसकेको यथार्थ हो र जसले गर्दा श्रम बजारमा आउने श्रमिकहरू पलायन हुँदै गएका छन्। मुलुकको कुल क्षेत्रफलको करिब 27% मात्र कृषियोग्य जमिन छ, त्यसको 20% मात्र खेती भइरहेको छ। कृषि क्षेत्रको विकासमा एउटा चुनौतीपूर्ण तथ्य के हो भने पहिला खेतीपाती भएको तर अहिले जग्गा धनले उपयोग नगरेका अथवा विविध कारणले बाँझो रहेको जमिन 35 देखि 40% रहेको छ। यसको हाराहारीमा छ। कृषिबाट श्रमको पलायनसँगै बाँझो जमिनको प्रतिशत बढ्दो छ। 30 लाख हेक्टर खेती गरिएको जग्गामा 10 लाख हेक्टर बाँझो छ। 1/3 खेती गर्ने क्षेत्रफल बाँझो राखेर कृषिमा आत्मनिर्भरता प्राप्त गर्न असम्भव छ। त्यसकारणले बाँझो जमिनको प्रयोग गर्ने गत वर्षको एउटा कार्यक्रममा बजेटमा यो कुरालाई प्राथमिकता दिइएको थियो। बाँझो जमिनलाई प्रयोग गर्ने कुरामा हाम्रो ध्यान जानुपर्छ र यो एउटा 10 वर्षीय योजना बनाएर आम युवाहरूलाई कृषि क्षेत्रमा आकर्षित गर्ने खालको योजना बिना यो सम्भव छैन। बजारमा किन्न पाइन्छ भनेर हामीले कृषकहरूलाई खेत बाँझो राख्ने खालको जुन राजनैतिक, आर्थिक, सामाजिक र एउटा सांस्कृतिक प्रणाली हामीले जो अपनाइरहेका छौँ यसबाट हामी दिगो रूपमा अगाडि बढ्न सक्दैनौँ। पहाडी क्षेत्रमा जमिन बाँझो हुने प्रक्रिया यही ढङ्गले बढ्ने हो भने अब 10 वर्षको हाराहारीमा त्यहाँ कुनै खेती हुने छैन, त्यो सबै बाँझो रहनेछ। आर्थिक वर्ष
78-79 मा कृषिजन्य वस्तुको आयात 3 खर्ब 96 अर्ब पुगेको थियो भने यस चालु वर्षमा अहिले 8 महिनाको कृषिजन्य वस्तुको आयात 2 खर्ब 12 अर्ब रहेको छ। यो 3 खर्ब 50 अर्ब पुग्ने एउटा अनुमान भइरहेको अवस्था छ। हामीले जम्मी निर्यात गरेको कुरा कृषिजन्य वस्तु भनेको 28 अरब मात्रै रहेको छ। नेपाली किसानले उत्पादनले बजारमा मूल्य नपाउने अवस्था छ, जसको प्रमाण केही दिन अघि फालिएको गोलबेडाले पनि हामीलाई स्पष्ट गरेको छ। हामीले एउटा उद्योग स्थापना गर्न सकेको भए सायद त्यो गोलबेडा त्यहाँ फाल्नुपर्ने थिएन, त्यहाँ गएर त्यसले अर्को मतलब एउटा प्रशोधनबाट अगाडि बढ्ने थियो। त्यसकारणले आज त्यही गोलबेडा अर्को ठाउँमा फेरि 5 गुणा बाहिरबाट ल्याएको गोलबेडा 5 गुणा बढी मूल्यमा बिक्री भइरहेको विडम्बना पनि छ। यसलाई नीतिगत रूपले सुधार गर्न जरुरी नै छ। यो समस्याको जड भनेकै देशले कृषि उत्पादनको मूल्य श्रृङ्खला र बजार व्यवस्थापन गर्न नसक्नु नै हो। हामीले बजार व्यवस्था गर्न सकिरहेको छैन। सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। यसको लागि कृषि उत्पादनको आपूर्ति श्रृङ्खला व्यवस्थापन गर्दा किसानको उत्पादनलाई प्रशोधन मार्फत मूल्य वृद्धि गरी बजारसम्म पुर्याउन सके किसान र समग्र अर्थतन्त्र दुवैलाई राहत हुनेछ। यसमा खर्च बढाउन सरकारले प्राथमिकता दिनुपर्छ, किनकि हाम्रा छिमेकी देशहरूमा 50 देखि 160% अनुदान र सहयोग दिने गरिन्छ। आज हाम्रा छिमेकी मुलुकहरूको उत्पादनको लागत र हाम्रो उत्पादनको लागत हेऱ्यो भने हाम्रो 30%ले बढी छ। 30% बढी लागत भएको हुँदा हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसैले यस्तो हुनुको मुख्य कारण उनीहरूले दिएको सहुलियतको कुरा पनि हो। नेपालमा कृषि अनुदान त दिइएको छ, तर त्यसको दुरुपयोग भएको छ। उदाहरणका लागि गत आर्थिक वर्षमा कृषि सहुलियत ऋणमा 17 अर्ब हाराहारीको गएको रहेछ, तर त्यसमा ज्यादै कम मात्रै वास्तविक किसानले पाएका छन्, बाँकी अन्यले नै प्रयोग गरेको अवस्था पनि छ। त्यसैले सरकारले कृषि उत्पादनको प्रोत्साहनका लागि थप रकम विनियोजन गर्नुपर्ने आवश्यकता छ र प्रोत्साहन गर्नुपर्ने आवश्यकता उत्पादनमा आधारित अनुदानको व्यवस्था गर्नुपर्ने कुरा छ। बजेटले त्यसलाई सम्बोधन पनि गरेको छ। आगामी 5 वर्षभित्र हालै विदेशमा रहेका करिब 65 लाख युवाहरू मध्येबाट हामीले 35 लाख युवाहरूलाई कृषि क्षेत्रमा आधुनिकीकरण गरेर त्यसको कार्यक्रममा समावेश गर्ने कार्यक्रम अगाडि बढाउनुपर्छ। कि कृषि क्षेत्र आज कठिन छ, श्रममा पनि कठिन छ, आज यन्त्रीकरण नभएको कारणले पनि समस्या छ। त्यसकारणले आम्दानी पनि बढी छैन। त्यसकारणले यन्त्रीकरण आधुनिकीकरण गरेर तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गरेर त्यसलाई प्रतिस्पर्धी बनाउने कुरातिर सरकारले विशेष प्राथमिकता दिन जरुरी छ। कृषि क्षेत्रमा युवाहरूको सहभागितालाई सुनिश्चित गर्न सकिएन भने 10 वर्षपछि कृषि क्षेत्रमा काम गर्ने किसान नै रहने छैन। ठुला सिँचाइ योजनाहरू वा साना सिँचाइ योजना अथवा किसानका अन्य मागहरू मल बिउ लगायतका कुराहरूलाई पूर्ति गरेर कृषि क्षेत्र आकर्षण वृद्धि गर्नुपर्नेछ। गत वर्ष कृषि पेन्सन कार्यक्रम किसानको योगदानमा आधारित कृषि पेन्सन कार्यक्रमलाई अगाडि बढाइएको थियो। यस वर्ष त्यसलाई पनि कटौती गरिएको छ। किसानलाई परिचय पत्र दिने लगायतका कामहरू पनि अब फेरि ओझेलमा पर्ने सम्भावना देखिएको हुँदा त्यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु। यस कार्यक्रमको लागि बरु सरकारले अन्य क्षेत्रको बजेट कटौती गरेर कृषि क्षेत्रमा लगानी गर्नुपर्छ। कृषिको आधुनिकीकरण र यसबाट आएको उत्पादन वृद्धिले कृषि क्षेत्रलाई औद्योगिक क्षेत्रमा स्थापित गर्छ र कुल गारस्थ्य उत्पादनको वृद्धिमा यसले दिगो स्रोत बन्छ। स्वरोजगार अभियान स्थापित भई आत्मनिर्भर अर्थतन्त्रको निर्माण हुने हो। हामीले आज स्वरोजगार खोज्ने क्षेत्र भनेको कृषि नै हो। कृषिलाई औद्योगिकरण गरेर मात्रै हामी स्वरोजगार हुन सक्छौँ। कृषि क्षेत्रको यस्तो चुनौतीपूर्ण अवस्थामा साना कृषक तथा कृषि उत्पादन परिवार समूह तथा कम्पनीहरूलाई एकीकृत गर्दै त्यसलाई सानो सानो टुक्रामा छ। आज 2.1 हेक्टरको टुक्राहरूको बाहुल्यता छ। त्यो टुक्राहरूलाई पनि सामूहिकताका आधारमा हामीले एउटै बाली लगाउने खालको अवस्था गरे समूह सहकारी बनाएर कामलाई अगाडि गर्न सक्ने नीति हामीले बनाउनुपर्छ। त्यसबाट अगाडि बढ्नुपर्छ। यो बजेटको दिशा स्पष्ट छैन। रासायनिक मल र बिमा अनुदान उपभोगमा खर्च गर्ने कुराहरू त केही छन्, तर उत्पादन अभियानको लागि पर्याप्त यहाँ बजेटहरूको अभाव देखिन्छ। कार्यालयको सन्दर्भमा केही पुनर्संरचना आवश्यक थियो, त्यहाँ भएको पनि छ, तर 10औं महत्त्वपूर्ण कार्यालयहरूको बजेट शून्य गरिएको छ। यसले धन अन्योलता सिर्जना गरेको छ। प्रयोगशालाहरू र मात्र होइन, स्रोत केन्द्रहरूका रूपमा रहेका फार्महरू एकै प्रदेशको माथामा राख्दाखेरि त्यसलाई समग्र अरू प्रदेशहरूले त्यसबाट लिने फाइदामा कतै वञ्चित हुने हो कि भन्ने आशंका उब्जिएको छ। त्यसकारणले कृषि क्षेत्रको अन्योलता र खाद्य सुरक्षाको जोखिम वर्तमानमा कृषि क्षेत्रमा अन्योलताबाट गुजिरहेको छ र यो अन्योलता कृषक र कृषिको संरचना, कृषि अनुसन्धान सबै क्षेत्रमा व्याप्त छ र यो अन्योलता बीच कृषि उत्पादनमा परनिर्भरता चुलिदो छ र यो अन्योलग्रस्त अवस्थालाई
नचिर्ने हो भने कृषि क्षेत्रले गति लिन सक्ने अवस्था छैन। त्यसकारणले कृषि क्षेत्र धराशायी भयो भने त्यसका दुष्प्रभावहरू बहुआयामिक र लामो अवधिसम्म सुधार गर्न नसकिने हुन्छन्। यसकारण देशले राजनैतिक, सामाजिक र आर्थिक रूपले ठुलो मूल्य चुकाउनुपर्छ। त्योभन्दा पहिले नै हामीले कृषि क्षेत्रलाई सुधार गरिसक्नुपर्छ। कृषि क्षेत्रमा प्रतिफल एकै वर्ष सजिलै आउने होइन, यसको लागि लामो समय लाग्छ र लगानी गर्दै जानुपर्छ। विगत लामो समयदेखि कृषि क्षेत्रमा सरकारको योजना, बजेट कार्यक्रममा एउटै रोगग्रस्त छ। के ग्रस्त छ भने यो वर्ष एउटा बजेट आउँछ र सरकारले एउटा कार्यक्रम ल्याउँछ, फेरि अर्को सरकारले त्यसलाई निरन्तरता दिँदैन र त्यसले प्रत्येक सरकारको नयाँ कार्यक्रम आउँछ, निरन्तरता दिँदैन र यस आबोमा कृषिमा आत्मनिर्भरता कार्यक्रम समेत मेहनतपूर्वक ल्याइएको थियो र विनियोजन गरियो, धेरै 10 अर्ब विनियोज गरिएको थियो र प्रक्रियागत समस्या सुल्झाउँदै धेरै समय पनि गयो र पछि के भयो भने त्यसलाई त्यो बजेटलाई अहिले काटियो र त्यो कार्यान्वयन हुन सकेन। यस्ता धेरै समस्याहरू छन्। त्यसकारणले अब हामीले कृषि क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्नका लागि आत्मनिर्भरता कार्यक्रमहरू पनि हामीले अगाडि राख्नुपर्छ। र त्यसै गरी अब हामीले यहाँ के कृषि क्षेत्रमा हामीले धेरै विषयहरूलाई समेटेर अगाडि लैजानुपर्ने आवश्यकता छ। राष्ट्रको समग्र विकासको लागि र हाम्रो कृषिलाई औद्योगिकरणमा विकास गरेर लैजानुपर्ने आवश्यकता भएको हुनाले त्यतातिरबाट हामीले कामलाई अगाडि बढाउनु पर्ने छ। अन्यथा हामीले कार्यविधि प्रक्रियाहरू बनाएर पनि जो कुराहरू फेरि लागू हुन सक्दैनन् त्यसका पनि समस्याहरू छन्। अर्को महत्त्वपूर्ण कुरा के छन्, मिटर ब्याजको कुरा हामीले धेरै चर्चा गऱ्यौँ। मिटर ब्याजको चर्चा गर्दा मिटर ब्याजमा परेका गरिब किसानहरू नै हुन्, गरिबहरू नै हुन्। त्यसको दुष्चक्रबाट मुक्त गर्नका लागि हामीले कानुन त बनाउँदैछौँ, कानुन बनाएर केही हदसम्म त्यसले नियन्त्रण पक्कै गर्ला, तर पूर्ण रूपमा उन्मूलन हुन सक्दैन। उन्मूलन गर्नका लागि किसानहरूले आवश्यक परेको बेला त्यस्तो ऋण कर्जा लिन सक्ने संरचना चाहियो। त्यो संरचना भएन भने फेरि त्यहीँ पुग्नेछन् किसानहरू र त्यो दुष्चक्रमा फस्नेछन्। त्यस अर्थबाट म यहाँ के कुरा राख्न चाहन्छु भने अब अहिले त्यसका लागि हामीले किसानहरूलाई बिउ बिजन किन्न अथवा वस्तुभाव किन्न, औजार किन्नका लागि समयमा बिना धितो उनीहरूले ऋण पाउने व्यवस्था गर्नुपर्छ। आज बैंकिङ क्षेत्रले करिब 39 खर्ब ऋण लगानी गरेका छन्। नियमले के भन्छ भने त्यसको 5% डिप्राइभ सेक्टरमा लगानी गर्नु, त्यो कम्तीमा 5% भनेको छ। 5% डिप्राइभ सेक्टरमा लगानी गर्ने कुरा गरिएको छ। त्यसो भनेको करिब 250 अर्ब डलर त्यसैबाट 5%बाट हुन आउँछ। त्यो 250 अर्ब डलर र अरू निष्क्रिय कोषहरू छ धेरै। निष्क्रिय कोषहरूलाई ल्याएर पनि यस वर्षको कार्यक्रममा राखिएको छ कि 5 खर्बको त्यस्तो कृषि लघु साना किसानहरूलाई लगानी गर्ने एउटा लघु वित्त कोष स्थापना गर्ने भनेर। त्यो कोष स्थापना गरेर सरकारकै सेयर भएको लघु वित्त संस्था छ। त्यो लघु वित्त संस्था मार्फत किसानलाई सहुलियतपूर्ण ऋण, बारीमा ऋण, खलोमा असुली गर्ने अवस्था सिर्जना गरियो भने हामीले किसानहरूको यो मिटर ब्याजीको समस्याबाट मुक्त हुने मात्रै होइन कि उत्पादनमा वृद्धि हुने, स्वरोजगार हुने कुरा पनि महत्त्वपूर्ण योगदान हुने कुरा छ। यदि त्यसो गर्न हामीले सकेनौँ भने किसानहरू फेरि मिटर ब्याजीकै फन्दामा पर्ने कुरा भएको हुनाले त्यतातिर हामीले ध्यान दिन जरुरी छ। हामीसित पैसा छ, त्यो पैसा आज कहाँ लगानी भइरहेको छ भने त्यो डिप्राइभ सेक्टरमा भनेको सस्तो उसमा लगानी गर्ने भनेको बैंकहरूले आफ्नै माथतका लघुवित्त संस्थाहरू बनाएका छन्। ती लघुवित्त संस्थाहरू मार्फत उनीहरूले महँगोमा त्यो ब्याज लगाइरहेका छन्। त्यस अर्थबाट चमहुँदै मैले सक्न पनि लागेँ। आज रासायनिक मल कारखानाको कुरा आइरहेछ। नेपालमा रासायनिक मल कारखानाको आवश्यकता छैन, अर्ग्यानिक मल कारखानाको आवश्यकता छ। हामीसित भएका स्रोत साधनहरूबाट, खनिजबाट हामी अर्ग्यानिक मल कारखाना बनाउन सक्छौँ। त्यतातिर म ध्यान आकर्षण गर्न चाहन्छु। कृषिमा आधारित उद्योगलाई प्रशोधन गर्ने र कृषि या सङ्घ, प्रदेश र स्थानले के गर्ने भन्ने कुरा मात्रै एउटा कुरामा राख्न चाहन्छु। सङ्घले अध्ययन, अनुसन्धान र विज्ञहरूको उपलब्ध गराउने, नयाँ बिउहरूको अनुसन्धान अध्ययन गर्ने, उत्पादन गर्ने र प्रदेशले प्रशोधन उद्योगहरूलाई स्थापना गर्ने र कोल्ड स्टोरहरू बनाउने, सङ्घले त्यसलाई सहयोग गर्ने र स्थानीय सरकारले त्यसलाई उत्पादनमा, बाँझो जमिन प्रयोगमा, त्यसको बजारीकरणमा, कृषि एम्बुलेन्स लगायतका कुराहरूलाई व्यवस्थित गर्ने गरी अगाडि लगियो भने कृषिमा गुणात्मक परिवर्तन गर्न सकिन्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।